यो भिडियोमा म क्यालिस्थेनिक वर्कआउट गर्दाखेरि के हुन्छ र क्यालिस्थेनिक वर्कआउट गरेपछि चाहिँ के हुन्छ भनेर सर्ट एन्ड पावरफुल पोइन्टमा यो भिडियोमा एक्सप्लेन गरेर देखाउने छु। क्यालिस्थेनिक एउटा बडी वेट एक्सर्साइज हो जसलाई हामीले यो पनि भन्न सक्छौँ कि क्यालिस्थेनिक एउटा एक्सर्साइजको फर्म हो भनेर। क्यालिस्थेनिक सुरु गर्नको लागि कुनै जिम जानु पर्दैन र धेरै इक्विपमेन्टहरू पनि चाहिँदैन र क्यालिस्थेनिक सुरु गर्नको लागि जस्ट हामीले सामान हटाएर केही खाली स्पेस बनाएर त्यही खाली स्पेसमै क्यालिस्थेनिक सुरु गर्न सक्छौँ र बेसिक मुभदेखि एडभान्स मुभ स्किल सिक्न सक्छौँ। क्यालिस्थेनिक सुरु गर्नुभन्दा अगाडि हामी फर्स्टमा वार्मअप गर्छौँ। वार्मअप गर्दाखेरि चाहिँ हाम्रो ब्लड फ्लो इन्क्रिज हुन्छ र यो वार्मअप गर्नको लागि हामीले जस्ट जम्पिङ ज्याक, हाई नी जम्प, लङ्गेज गर्न सक्छौँ। हामीले कसरी थाहा पाउने कि हाम्रो ब्लड फ्लो इन्क्रिज भयो भनेर? जब हामी जम्पिङ ज्याक, हाई नी जम्प, लङ्गेज जस्तो एक्सर्साइज गर्छौँ, यो एक्सर्साइज गर्दाखेरि चाहिँ हाम्रो हार्ट रेट पनि इन्क्रिज हुन्छ र हाम्रो हार्ट रेट इन्क्रिज भयो भने हामीले थाहा पाउन सक्छौँ कि हाम्रो ब्लड फ्लो पनि इन्क्रिज भयो भनेर। त्यसपछि वर्कआउटको मेन पार्टमा चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ एक्सर्साइज गर्न सक्छौँ। पुसअप, प्ल्याङ्क, स्क्वाट। पुसअप, प्ल्याङ्क, स्क्वाटलाई चाहिँ हामीले सेटमा गर्नुपर्छ र एक सेटमा हामीले 5 देखि 10 रेपिटेसन गर्न सक्छौँ। वर्कआउट गर्दाखेरि चाहिँ हामीले सानो ब्रेक पनि लिन्छौँ हाम्रो मसल रिकभर हुनको लागि। बिस्तारै प्रोग्रेस गर्दै हामी एडभान्स मुभहरू गर्न सक्छौँ जस्ट लाइक ह्यान्डस्ट्यान्ड पुसअप, मसल अप। र यो एडभान्स मुभलाई गर्नको लागि हामीलाई धेरै स्ट्रेन्थ र बडी कोअर्डिनेसन चाहिन्छ र यही एडभान्स मुभलाई हामी सेटमा गर्न थाल्छौँ र बिस्तारै यो एडभान्स मुभलाई पनि हामी मास्टर गर्छौँ। क्यालिस्थेनिक वर्कआउट गर्दाखेरि चाहिँ सुरुमा हाम्रो बडीको सेन्स बढ्ने गर्छ। सेकेन्डमा चाहिँ हामीलाई फिल हुन्छ कि धेरै एक्सर्साइज गरेर हाम्रो मसल बर्न भइरहेछ भनेर। थर्डमा चाहिँ वर्कआउट गर्दा हाम्रो हार्टबिट पनि छिटो छिटो बढ्ने गर्छ। फोर्थमा र लास्टमा हामीले वर्कआउटको सेट कम्प्लिट गर्यो भनेर हामीलाई प्राउड पनि हुन्छ र प्राइड फिल पनि हुन्छ। क्यालिस्थेनिक वर्कआउट गर्दाखेरि हामीलाई फिजिकल चेन्ज मात्र होइन, हाम्रो मेन्टल च्यालेन्जिङ पावर पनि इन्क्रिज हुने गर्छ र हाम्रो फोकस पनि बढ्ने गर्छ। फोकस हुँदा चाहिँ हामी आफूले आफूलाई अझै बढी पुस गर्नमा मोटिभेट हुने गर्छौँ। वर्कआउट गर्दाखेरि चाहिँ हामीले फन, रमाइलो गरेर र च्यालेन्जिङ रूपमा लिनुपर्छ। रिवार्डमा हामीले आफ्नो बडी सेप पाउने गर्छौँ। क्यालिस्थेनिक वर्कआउट सुरु गरेपछि चाहिँ हामीले केही टाइम र हार्डवर्कपछि हामीले क्यालिस्थेनिक वर्कआउट सुरु गरेपछि धेरै टाइम र धेरै हार्डवर्कपछि हामीले आफ्नो बडीमा नोटिस गर्न थाल्छौँ कि हाम्रो बडी लिन भइरहेको छ र हाम्रो बडीमा धेरै इनर्जी पनि भरिरहेको छ।
क्यालिस्थेनिकको प्रोग्रेसमा चाहिँ हाम्रो मेन्टल हेल्थ इम्प्रुभ हुने गर्छ र हाम्रो डिप्रेसन, एन्जाइटी, स्ट्रेसहरू पनि कम गर्ने गर्छ र हामीलाई धेरै फोकस र कन्फिडेन्ट हुनमा पनि हेल्प गर्ने गर्छ, जसले गर्दा हामीलाई डेली लाइफमा हुने च्यालेन्जहरू पनि हामीले सजिलैसँग ह्यान्डल गर्न सक्छौँ। क्यालिस्थेनिकले यति मात्रै होइन, क्यालिस्थेनिकले हामीलाई एक्सर्साइजमा मास्टर हुन पनि हेल्प गर्छ र एडभान्स मुभहरू पनि गर्नमा हेल्प गर्छ, जसको कारणले हामीले धेरै नयाँ स्किलहरू सिक्न सक्छौँ। क्यालिस्थेनिक वर्कआउट गर्दा हामीले धेरै फिजिकल बडीलाई च्यालेन्ज गर्ने स्किल वा स्पोर्टहरू पनि गर्न सक्छौँ, जस्ट लाइक रक क्लाइम्बिङ, मार्सल आर्ट र ब्रेक डान्सिङ। क्यालिस्थेनिक वर्कआउट सुरु गरेपछि चाहिँ हामीले आफ्नो लाइफलाई डिफ्रेन्ट वेमा हेर्न थाल्छौँ। हामीले आफ्नो बडीको हेल्थमा पनि सोच्ने गर्छौँ। हामी हेल्दी लाइफस्टाइलमा इन्स्पायर हुन सक्छौँ। क्यालिस्थेनिक वर्कआउट रुटिनले हाम्रो फिजिकल र मेन्टल हेल्थमा धेरै इम्प्रुभ गर्ने गर्छ र क्यालिस्थेनिक वर्कआउटले हाम्रो एक्सर्साइजहरूलाई पनि फन र च्यालेन्जिङ वेमा गर्नमा हेल्प गर्छ, जसको कारणले हामी आफ्नो बडीलाई अझै बढी पुस गर्छौँ एक्सर्साइज गर्नको लागि, अनि हामी आफ्नो गोलमा पनि इन्स्पायर र फोकस हुने गर्छौँ। त्यही भएर के सोचिरहेको, केही स्पेसहरू खाली गर र त्यही स्पेसमा क्यालिस्थेनिक एक्सर्साइज वर्कआउट रुटिन सुरु गरौँ।